नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज मैले क्लास 12 डेरिभेटिभ एन्ड इट्स एप्लिकेसन टपिक्सको पहिलो क्लास लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोले हजुरको पढाइमा टेवा पुग्नेछ। इन्ट्रोडक्सन विशेष गरेर यसको बेसिक केही कन्सेप्ट 11 मै पढिसकेको छौँ हामी। This chapter is essentially a continuation of our study of differentiation of the function in class 11. Class 11 कई टपिक्स को कन्टिन्युएसन हो। हामीले त्यहाँ डेरिभेटिभ यसको एप्लिकेसनको बारेमा केही थोरै कुरा गरिसकेको छौँ। We are learned to differentiate certain function like polynomial function and trigonometric function. In this chapter, we introduce the very important concept of continuity, differentiability, and relation between them. We also learn the differentiation of inverse trigonometric function, exponential, and logarithm function. This function leads to powerful technique of differentiation. Your topics यो भन्दा फर्दर स्टडी को लागि पनि मोस्ट इम्पोर्टेन्ट छ, पछिसम्म काम लाग्ने टपिक्स हो। Rules for differentiating hyperbolic function and inverse hyperbolic function, composite function, and function of type this type को function x power gx। त्यस्तै गरी यल हस्पिटल रुल जुन चाहिँ हामीले क्लास 11 मा लिमिट को क्वेशनहरु सल्भ गर्दा जुन क्वेशन अनडिफाइन्ड इन्डिटरमिनेट फर्ममा आएको क्वेशनलाई हामीले फ्याक्टराइज गरेर फर्मुला युज गरेर गर्थ्यौं। यहाँ चाहिँ हामी डाइरेक्ट यल हस्पिटल रुल युज गर्छौं। त्यस्तै टेन्जेन्ट एन्ड नर्मल, मेट्रिक इन्टरप्रिटेसन एन्ड एप्लिकेसन अफ द रोल्स एन्ड मीन भ्यालु थ्योरम। हामीले मोटामोटी हाम्रो सिलेबस यो टपिक्समा भएको सिलेबसमा भएको कुराहरु यति नै हो। हामी लिमिटको डेफिनेसनबाट let a be a fixed point and fx be a function defined in a neighborhood of the point x equal to a. Function f of x is said to have a limit L. L belongs to R at x equal to a if f of x get closer and closer to a number L as x get closer and closer to the number from both sides. This can be expressed as this form limit x tends to a f of x equal to a. यसलाई मैले कसरी बुझ्दा सजिलो हुन्छ भने जस्तै कुनै पनि फंक्सनको भ्यालु यदि गिवन कुनै पोइन्टमा फाइन्ड आउट हुन सक्दैन भने त्यसको नजिक नियरली को भ्यालुबाट हामीले फाइन्ड आउट गर्न सक्छ। जस्तै यो कन्सेप्ट इन्टान्समा सल्भ गर्ने लिमिटको क्वेशनमा नि युज हुन्छ। जस्तै x टेन्ड्स टु a मा f of x को भ्यालु छैन भने x टेन्ड्स टु a को नजिकको भ्यालु, जस्तै x टेन्ड्स टु 2 मा भ्यालु आएन भने x टेन्ड्स टु 1.999 त्यसरी हामीले निकाल्न सक्छौं। यहाँ चाहिँ लिमिटको कन्सेप्ट के भने जस्तै x को भ्यालु f of x को भ्यालु x टेन्ड्स टु a हुँदा जति आउँछ नि त्यही भ्यालुलाई नै के भन्छ लिमिट भ्यालु भन्छ, लिमिटिङ भ्यालु भन्छ। एक्ज्याक्ट जस्तै x को भ्यालु a को नजिक हुँदा f of x को भ्यालु पनि कति आउँछ त्यही भ्यालु चाहिँ के भयो लिमिट भ्यालु हो। एउटा एक्जाम्पल छ, फाइन्ड द लिमिट अफ f of x। यो 11 क्लासकै रिभिजन जस्तो र 12 क्लासमा पनि सुरुमा एउटा च्याप्टर अथवा एउटा एक्सरसाइज यससँगै रिलेटेड छ। फाइन्ड द लिमिट अफ f of x। फंक्सन कस्तो छ 1 डिवाइड बाइ 1 प्लस x एट point x equal to 0. Solution यसको लेफ्ट हैंड लिमिट इक्वल टू 1 and राइट हैंड लिमिट इक्वल टू पनि 1. Therefore limit exists and equal to 1. त्यसैगरी अर्को एउटा एक्जाम्पल छ, फाइन्ड द लिमिट अफ f of x। फंक्सन कस्तो छ 1 डिवाइड बाइ 1 प्लस e को पावर 1 बाइ x एट x इक्वल टू 0 इफ एक्जिस्ट गर्छ भने भ्यालु निकाल्नु पर्ने छ। मैले लेफ्ट हैंड लिमिट को भ्यालु 1 र राइट हैंड लिमिट को भ्यालु 0 आए भनेपछि we show that these two are not equal. It means left hand limit is not equal to right hand limit. So f limit f of x does not exist. अर्को डेफिनेसन रहेको छ
definition, continuity को definition. Suppose f is a real function on the subset of the numbers and let c be a point in the domain of f, then f is continuous at c if limit x tends to c, f of x equal to f of c, or if the left hand limit, right hand limit and the value of the function at x equal to c exist and equal to each other, then f is said to be a continuous at x equal to c. भने पश्चात कुनै पनि फंक्सन कन्टिन्युअस हुनको लागि के हुनु पर्दो रहेछ, फंक्सनल भ्यालु र लिमिटिङ भ्यालु इक्वल हुनु पर्दो रहेछ। अनि त्यस पश्चात मैले यसको डिटेलमा हजुरले डिस्कन्टिन्युटी को टाइपहरुको बारेमा बुझ्नको लागि क्लास 11 मेरो युट्युब च्यानलको प्लेलिस्टमा गएर क्लास 11 मा डिटेलमा डिस्कस गरेको छु, यु क्यान भिजिट देयर। त्यस्तै गरी नेक्स्ट डिस्कस the continuity and the discontinuity of the following function. Given function छ यो, यसको राइट ह्यान्ड लिमिट कति आयो, x इक्वल टु राइट ह्यान्ड लिमिट एट x इक्वल टु 2 मा यसको भ्यालु सिम्प्लिफाई गर्यो, x टेन्ड्स टु 2 मा -1 कसरी -1 आयो, यो राइट ह्यान्ड लिमिट भएको कारणले x + 2 लाई पोजिटिभ लियो, यसलाई x + 2 गर्दा अगाडि माइनस कमन लियो -1। त्यसै गरी लेफ्ट ह्यान्ड लिमिट को भ्यालु कति आयो, सेम प्रोसेस, बट यहाँ चाहिँ के छ, लेफ्ट ह्यान्ड लिमिटमा मोडुलस x - 2 लाई कति लेखे -x - 2 आयो, यो मोडुलस गर्दा यसको भ्यालु 1 आयो। देयरफोर लेफ्ट ह्यान्ड लिमिट इज नट इक्वल टु राइट ह्यान्ड लिमिट, अथवा राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल छैन, त्यसकारणले के भयो, फंक्शन इज डिस्कन्टिन्युअस एट x इक्वल टु c। अब यहाँ राइट ह्यान्ड लिमिट, यसले यो क्वेशनले के भनेको भने पश्चात यो फंक्सनल भ्यालु -1 हो र लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट को लागि हामीले यो कन्सेप्ट युज गरियो, यो फंक्सन चाहिँ लिमिट को लागि, यो फंक्सन को लागि। अब राइट ह्यान्ड लिमिटमा -1 आथ्यो, फंक्सनल भ्यालु त सँग त राइट ह्यान्ड लिमिट त इक्वल भयो, तर के छ, लेफ्ट ह्यान्ड लिमिट चेन्ज आयो अथवा फरक आयो, त्यसकारणले फंक्सन इज नट कन्टिन्युअस। नेक्स्ट एउटा एक्जाम्पल छ, फाइन्ड द फर व्हाट भ्यालु अफ k of the function given f of x equal to के छ, kx square if x is less than equal to 3 if x is greater than 2, continuous at x equal to 2। solution राइट ह्यान्ड लिमिट को लागि राइट ह्यान्ड लिमिट अफ f of x at x equal to 2 इज सिम्प्लिफाई गरे लिमिट x टेन्ड्स टु 2 f of x equal to 3 यो गिवन छ, राइट ह्यान्ड लिमिट यो x टेन्ड्स टु 2 प्लस है। त्यसै गरी लेफ्ट ह्यान्ड लिमिट को लागि f of x at x equal to 2 इज लिमिट x टेन्ड्स टु 2 f of x equal to kx स्क्वायर, यसलाई सिम्प्लिफाई गरे भने 4k। मैले यहाँ -2 लेखिन, यो डाइरेक्ट यहाँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट लेखेको कारणले राइट ह्यान्ड लिमिटमा यहाँ प्लस, लेफ्ट ह्यान्ड लिमिटमा माइनस। अब सिन्स f of x इज कन्टिन्युअस एट x इक्वल टु 2, सो के छ, दुईटै लिमिट फंक्सन दुईटै लिमिट के भयो, इक्वल भयो। यहाँ माथि गिवन क्वेशनमा के छ भने यो फंक्सनल भ्यालु को लागि पनि हो, f of 2 को लागि पनि हो, आई मिन यो f of 2 इक्वल टु कति हुनुपर्छ, 4k हुन्छ है। राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु को लागि फंक्सन एउटै डिफाइन छ, त्यसकारण दुईटै लिमिट इक्वल भयो, फंक्सनल भ्यालु पनि इक्वल आएको कारणले के गर्न पायो, इक्वल कन्टिन्युअस भनेको कारणले इक्वल हुन्छ, त्यसकारणले के भयो, 3 इक्वल टु 4k भयो, k इक्वल टु 3/4 k को भ्यालु। ओके, अब नेक्स्ट डेफिनेसन छ यो डेरिभेटिभ को डेफिनेसन। द डेरिभेटिभ अफ फंक्सन f of x एट अ पोइन्ट x इक्वल टु a डिनोटेड बाई f प्राइम a अथवा f ड्यास पनि भन्छ, इज डिफाइन एज f प्राइम a इक्वल टु लिमिट h टेन्ड्स टु 0 f of a प्लस h माइनस f of a डिवाइड बाई h, और f प्राइम a इक्वल टु लिमिट x टेन्ड्स टु a f of x माइनस f of a डिवाइड बाई x माइनस a। if f of x has a derivative at a point, कुनै पोइन्टमा डेरिभेटिभ छ भने f of x is said to be differentiable at that point. The derivative of function is also called its differential coefficient. The process of finding out the derivative of function is called differentiation. है भनेपछि यो सिम्पल डेरिभेटिभ को एक्जाम्पल हो।
यसरी डेरिभेटिभको डेफिनेसन। नेक्स्ट इम्पोर्टेन्ट टपिक्स भनेको के छ भने रिलेसनशिप बिट्विन द कन्टिन्युटी एन्ड डिफरेन्सिबिलिटी। इफ अ फंक्शन f of x is derivative at a point then it is continuous at that point। डेरिभेटिभ छ भने त्यो शुद्ध कन्टिन्युअस हुन्छ, बट कन्भर्स मे नट बी ट्रू, त्यसको कन्भर्स चाहिँ ट्रू नहुन सक्छ। ओके, यसको लागि म एउटा थ्योरम र त्यसको कन्भर्सको लागि एउटा इक्जाम्पल नेक्स्ट अगाडि गराउँछु। भन्दा अगाडि राइट ह्यान्ड डेरिभेटिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभको कन्सेप्ट। जस्तै राइट ह्यान्ड डेरिभेटिभ, द राइट ह्यान्ड डेरिभेटिभ अफ फंक्शन f एट अ पोइन्ट c डिनोटेड बाई r f prime c and it is defined as r f prime c equal to limit s tends to 0 f of c plus h minus f c divide by h, यो राइट ह्यान्ड डेरिभेटिभ। त्यसै गरी लेफ्ट ह्यान्ड डेरिभेटिभ छ यो राइट ह्यान्ड डेरिभेटिभ, यो लेफ्ट ह्यान्ड डेरिभेटिभ। The left hand derivative of function f at a point c denoted by l f prime c and it defined as l f prime c equal to limit s tends to 0 minus f c plus h minus f c divided by h। यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ। वी राइट ह्यान्ड डेरिभेटिभ तिर के छ, r f prime c equal to limit x tends to c plus f of x minus f c divided by x minus c and l f prime c equal to limit x tends to c minus f of x minus f of c divided by x minus c। For the existence of the derivative at point x equal to c, right hand derivative र left hand derivative must exist and equal। के छ डेरिभेटिभको एक्जिस्टिङको लागि के हुनु पर्दो रहेछ, डेरिभेटिभ हुनको लागि राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट एक्जिस्ट पनि गर्नु पर्यो, इक्वल पनि हुनु पर्यो। अब नाउ मैले अगाडि यो दुईटाको रिलेसन, इट मिन्स कन्टिन्युअस र डेरिभेटिभ र कन्टिन्युटीको कस्तो रिलेसन छ भन्ने सन्दर्भमा एउटा थ्योरम छ। इफ अ फंक्शन f डिफाइन्ड अन एन इन्टरभल I is differentiable at c then f is continuous at c। कुनै पनि फंक्शन डिफरेन्सिबल छ भने एट सो त के हुन्छ, फंक्शन कन्टिन्युअस। त्यसको लागि मैले यो एउटा यसको प्रुफको लागि f डिफरेन्सिबल एट c छ भनेर सपोज गरे, त्यस कारणले चाहिँ f इन्भर्स c एक्जिस्ट गर्छ एन्ड इज फाइनाइट पनि हुन्छ। फर x इज नट इक्वल टु c को लागि वी सी दैट मैले यहाँबाट सुरु लिमिट x टेन्ड्स टु c बाट सुरु गरेँ, f अफ x माइनस f c इक्वल टु लिमिट x टेन्ड्स टु c। अब x माइनस f c डिवाइड बाई x माइनस c गरे इन्टु x माइनस c। लिमिट सेपरेट गर्यो, यसको लागि पनि लिमिट दियो, यसको लागि पनि लिमिट दियो। यसको भ्यालु यो अगाडिको यतिको डेफिनेसन अफ लिमिटले यसको भ्यालु f प्राइम c हुन्छ र यसमा x टेन्ड्स टु c हुँदा यो भ्यालु 0 आयो भनेपछि यसले दिने भ्यालु 0 आयो। इट मिन्स हेन्स लिमिट x टेन्ड्स टु c यहीँबाट आयो। अब यो f अफ c लाई त लिमिटले असर गर्दैन, त्यसकारणले लिमिट x टेन्ड्स टु c f अफ x इक्वल टु f c, सो f इज कन्टिन्युअस एट x इक्वल। अब के भयो, कन्टिन्युअस हो। अब यसको कन्भर्सको लागि कन्टिन्युअस त भइहाल्यो, फंक्शन डिफरेन्सिबल हुँदा चाहिँ कन्टिन्युअस हो। अब यहाँ के छ, कुनै पनि फंक्शन कन्टिन्युअस हुँदा त्यो डिफरेन्सिबल छ कि छैन भन्नको लागि मैले यसको कन्भर्सको लागि एउटा इक्जाम्पल लिएको छु। इक्जाम्पल के छ, सो दैट द फंक्शन f of x इक्वल टु x माइनस 3 इज कन्टिन्युअस बट नट डिफरेन्सिबल एट x इक्वल टु 3। सोल्युसन, यसको फंक्शन f of 3 इक्वल टु 3 माइनस 3 गर्दा 0 आयो। राइट ह्यान्ड लिमिट x टेन्ड्स टु 3 प्लस भनेको यो राइट ह्यान्ड लिमिटको स्लाइ सिम्बल f of x इक्वल टु यति आयो,
एफ अफ एक्स को ठाउँमा एक्स माइनस 3 छ। यदि यो मोडुलस राइट ह्यान्ड लिमिटको बेलामा हामीले पोजिटिभ लिन्छ, त्यस कारणले त्यसको भ्यालु 0। अल्सो त्यसै गरी अर्को लेफ्ट ह्यान्ड लिमिट एक्स टेन्ड्स टु 3 माइनस एफ अफ एक्स इक्वल टु लिमिट एक्स टेन्ड्स टु 3 माइनस यो मोडुलस चाहिँ लेफ्ट ह्यान्ड लिमिटको लागि माइनस लिन्छ। सिम्प्लिफाई गर्दा यसको भ्यालु पनि कति आयो? 0 आयो। देयरफोर के छ? लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट इक्वल टु फंक्शनल भ्यालु। Therefore, function is continuous at x equal to 3. लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु इक्वल भएको कारणले कन्टिन्युअस भयो। अब हामी के गर्छ? यसको डिफरेन्सिबल छ कि छैन भनेर चेक गर्छ। डिफरेन्सिबल हुनको लागि के हुनु पर्यो? लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ एक्जिस्ट पनि हुनु पर्यो र दुईटा इक्वल पनि हुनु पर्यो। अब राइट ह्यान्ड डेरिभेटिभ यो नाउ एफ प्राइम 3 प्लस इक्वल टु यो डेरिभेटिभ डेफिनेसन अफ डेरिभेटिभ हो 3 प्लस एस माइनस एफ अफ 3 डिभाइड बाई एच। अब हामीले फंक्सन कति राख्न पाए? एफ अफ एक्स इक्वल टु एक्स माइनस 3 भयो भने 3 प्लस एसको ठाउँमा 3 प्लस एस माइनस 3 माइनस 3 डिभाइड बाई एच। एस मोडुलस डिभाइड बाई एच, यसलाई क्यान्सल। मोडुलसमा के ल्याउनु पर्यो? राइट ह्यान्ड डेरिभेटिभ भएको कारणले पोजिटिभ, एच डिभाइड बाई एच गर्दा कति आयो? 1 आयो। त्यसै गरी यो यसको रिजन चाहिँ कि एस टेन्ड्स टु 0 प्लसमा एस मस्ट बी पोजिटिभ। त्यसै गरी लेफ्ट ह्यान्ड डेरिभेटिभको लागि एफ प्राइम 3 अथवा एफ ड्यास 3 माइनस इक्वल टु लिमिट एस टेन्ड्स टु 0 माइनस एफ अफ 3 प्लस एस माइनस एफ अफ 3 डिभाइड बाई एच। एट द्याट टाइम अब मैले फंक्सनको भ्यालु राख्यो, एक्स माइनस 3 छ, लिमिट एस टेन्ड्स टु 3 माइनस 3 प्लस एच माइनस 3 माइनस 3 डिभाइड बाई एच। लिमिट एच टेन्ड्स टु 0 माइनस एच प्राइम डिभाइड बाई एच इक्वल टु, यसलाई सिम्प्लिफाई गर्दा एच लेफ्ट ह्यान्ड डेरिभेटिभतिर एच मोडुलस भन्दा बित्तिकै माइनस आउँछ, एच एच क्यान्सल हुँदा माइनस 1 आयो। देयरफोर के भन्न पायो? वी सी द्याट एफ प्राइम 3 प्लस इज नट इक्वल टु एफ प्राइम 3 माइनस अथवा एफ ड्यास 3 प्लस इज नट इक्वल टु एफ ड्यास 3 माइनस। लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ इक्वल नभएको कारणले के भयो? एफ ड्यास x does not exist, so f of x is not differentiable at x equal to. Most important example के को लागि? विशेष गरेर कुनै पनि फंक्सन कन्टिन्युअस हुने तर डिफरेन्सिबल नहुने। अब हामी अलिकति अगाडि जाउँ। फाइन्ड फ्रम द फर्स्ट प्रिन्सिपल द डेरिभेटिभ अफ साइन इन्भर्स एक्स। मैले यो पार्टमा अलिकति यो फर्स्ट प्रिन्सिपलको 2-3वटासम्म क्वेसन गराउँछु र नेक्स्ट पार्टमा यसको डेरिभेटिभको केही मोस्ट इम्पोर्टेन्ट फर्मुला र अन्य क्वेसनहरू लिएर आउनेछु। हजुरले यो सम्पूर्ण सिरिजहरू हेर्नुभयो भने हजुरको पढाइमा टेवा पुग्नेछ। अब यसको लागि मैले सोलुसन गिभन कति छ? क्वेसन लेट एफ अफ एक्स इक्वल टु साइन इन्भर्स एक्स एन एफ अफ एक्स प्लस एच इक्वल टु साइन इन्भर्स एक्स प्लस एच। यसको लागि यति सब्स्टिट्युट गर्ने। यसको सो त यो यति सपोज गरेपछि यसको ठाउँमा यति लेख्न पाए। वी हेभ हामीसँग डेरिभेटिभको डेफिनेसन यो डेफिनेसन छ, लिमिट डी डिभाइड बाई डिएक्स एफ अफ एक्स इक्वल टु डेरिभेटिभ अफ एफ अफ एक्स विथ रेस्पेक्ट टु डेरिभेटिभ अफ एफ अफ एक्स विथ रेस्पेक्ट टु एक्स गर्दा लिमिट एच टेन्ड्स टु 0 एफ अफ एक्स प्लस एच माइनस एफ अफ एक्स डिभाइड बाई एच। यसलाई चाहिँ यसको प्रोनाउन्स त्यसरी गरे। यो 11 क्लासमा पनि हामीले फर्स्ट प्रिन्सिपलबाट गरेको थियौँ। त्यहाँ अलिकति त्यहाँको र यहाँको गर्ने तरिका थोरै फरक छ। अब हामीले इन्भर्स फंक्सनवाला त 11 मा गरेकै छैन। लिमिट एच टेन्ड्स टु 0 साइन इन्भर्स एक्स प्लस एच, यसको ठाउँमा यहाँबाट लियो एक्स प्लस एच माइनस एफ अफ एक्सको ठाउँमा यहाँबाट भ्यालु राख्यो डिभाइड बाई एच। अब पुट साइन इन्भर्स एक्सको ठाउँमा कति राख्यो? वाई राख्यो भने साइन यहाँ याम छुटेछ। साइन इन्भर्स एक्स प्लस एचको ठाउँमा वाई प्लस के। यसलाई एक स्टेप सल्भ गर्यो भने यसबाट एक्सको भ्यालु साइन वाई, यता यो पार्टबाट एक्स प्लस एचको भ्यालु साइन वाई प्लस के अल्सो। अब यसलाई सिम्प्लिफाई गर्यो भने यतिबाट एचको भ्यालु कति आयो? साइन वाई प्लस के माइनस साइन वाई एन्ड के टेन्ड्स टु 0 एच टेन्ड्स टु 0। नाउ अब हामी यही सुरुकै एफ अफ एक्सको ठाउँमा साइन इन्भर्स एक्स आयो डी अपन डिएक्स
लिमिट के टेन्स टु 0 y। अब यसको ठाउँमा मैले भेल्यु राखेँ साइन इन्भर्स x प्लस यसको ठाउँमा कति भेल्यु राखेँ मैले यहाँबाट y प्लस के, अनि साइन इन्भर्स x को ठाउँमा y राख्यो डिभाइड बाई के छ। तर यहाँ यच मैले के गरेँ, यो एउटा यच यहाँ राखेर यहाँ यच यसरी यहाँ के र के क्यान्सल गरेँ, यहाँ यच पुऱ्याइदियो किनकि y र y क्यान्सल हुन्छ, के र के डिभाइड बाई के 1 भयो भने यति मात्र बाँकी रहन्छ, के डिभाइड बाई यच बाँकी रह्यो, यसको भेल्यु 1 आयो। अब नाउ के यचको ठाउँमा मैले यहाँ भेल्यु निकालिसकेको छु साइन y प्लस के माइनस साइन y, यो यचको भेल्यु यहाँबाट आएको यच इक्वल टु साइन y प्लस के माइनस यक्स हुनुपर्ने, यक्सको ठाउँमा साइन y छ। अब यहाँ के गर्न सक्ने भयो भने लिमिट के टेन्स टु 0 के डिभाइड बाई साइन y प्लस के माइनस साइन y, लिमिट के टेन्स टु 0 के डिभाइड बाई 2 कस। अब यसलाई साइन सी माइनस साइन डी को फर्मुला एक्सपान्सन गऱ्यो भने 2 कस सी प्लस डी बाई 2 इन्टु साइन सी माइनस डी बाई 2, कस को कति आयो 2y प्लस के डिभाइड बाई 2 साइन के डिभाइड बाई 2। यसलाई एक स्टेप सिम्प्लिफाई गरेँ भने मैले साइन के बाई 2 राख्यो, के बाई 2 चाहिँ यो के र यो 2 लाई यहाँ म्यानेज गर्यो, बाँकी कति रह्यो कस 2y प्लस के डिभाइड बाई 2, यतिको भेल्यु के टेन्स टु 0 हुँदा के बाई 2 टेन्स टु पनि 0 हुन्छ, यतिको भेल्यु 1 आयो, बाँकी कति रह्यो के टेन्स टु 0 गर्दा यो के को 0 भयो 2y अपन y हुन्छ, कस 2y अपन 2 भनेको कति y मात्र बाँकी रह्यो कस y भयो भनेपछि 1 अपन कस y इक्वल टु 1 डिभाइड बाई अंडर रुट 1 माइनस साइन स्क्वायर y इज इक्वल टु 1 डिभाइड बाई साइन y को भेल्यु कति छ यक्स छ, साइन y को भेल्यु कति छ यक्स छ, साइन स्क्वायर y को भेल्यु 1 माइनस यक्स स्क्वायर। मोस्ट इम्पोर्टेन्ट क्वेसन। यसै गरी हामीले कस इन्भर्स यक्स टेन इन्भर्स यक्स भन्ने गर्न सक्ने भयो। अब मैले अर्को नेक्स्ट क्वेसन छ e को पावर यक्स फाइन्ड फ्रम द फर्स्ट प्रिन्सिपल द डेरिभेटिभ अफ e को पावर यक्स, जसको लागि सल्युसन सुरु गरौँ। वी हैव f of x equal to e को पावर x, then f of x plus h equal to e को पावर x plus h। त्यसै गरी यो डेरिभेटिभ को डेफिनेसन, डेरिभेटिभ अफ f of x with respect to x equal to limit h tends to 0 f of x plus h minus f of x डिभाइड बाई h। अब मैले यो भेल्यु राखेँ f of x प्लस h को ठाउँमा e को पावर x प्लस h माइनस e को पावर x डिभाइड बाई h। पुट y इक्वल टु रुट x एन्ड y प्लस k इक्वल टु स्क्वायर रुट x प्लस h, देन यसलाई सिम्प्लिफाई गऱ्यो भने के को भेल्यु कति आयो x प्लस h माइनस रुट x एज k टेन्स टु 0 एज h टेन्स टु 0। नाउ अब डेरिभेटिभ अफ f of x with respect to x गर्दा लिमिट h टेन्स टु 0 e को पावर y प्लस के माइनस ey डिभाइड बाई h। यसबाट मैले e को पावर यो माथिकोलाई ब्रेक गरेर e को पावर y कमन लिए भने लिमिट h टेन्स टु 0 e को पावर के माइनस 1, यसबाट y e को पावर y कमन आयो भने यहाँ e को पावर के बाँकी रह्यो, यहाँ 1 बाँकी रह्यो डिभाइड बाई h हुनुपर्ने, मैले यहाँ के राखेर यसलाई के यहाँ राखेँ डिभाइड बाई h लाई यता पठाइदिएँ र लिमिट पनि ब्रेक गरेँ। अनि यसमा चाहिँ h टेन्स टु 0 हुँदा के टेन्स टु पनि 0 हुन्छ, त्यसकारणले यसको भेल्यु कति आयो 1 आयो। इट मिन्स e को पावर y एज इट इज। अब मैले यो h के को ठाउँमा भेल्यु राख्यो, के को ठाउँमा यति भेल्यु यहाँबाट राख्यो भने h एज इट इज छ। अर्को यसको कसरी यो 1 भयो भन्ने सन्दर्भमा चाहिँ मैले यहाँ एउटा हिन्ट्स लेखेँ। लिमिट अब यसलाई चाहिँ के गर्यो भने एक स्टेप कन्जुगेट गर्यो, 2 स्टेप, यो 11 मा पनि यस्तो प्याटर्नको गरेको थिए, 2 स्टेप डम गर्यो, यसले कन्जुगेट गर्यो, यसले कन्जुगेट मल्टिप्लाई गर्यो, यसैको साइन उल्टो बनाएर मल्टिप्लाई गर्यो इन्टु रुट x प्लस h प्लस अंडर रुट x प्लस h माइनस को ठाउँमा प्लस राख्यो प्लस रुट x डिभाइड बाई सेम गर्दा माथि चाहिँ यसको होल स्क्वायर माइनस यसको होल स्क्वायर भयो a प्लस b, a माइनस b गर्दा x प्लस h माइनस x र h क्यान्सल हुन्छ, h सँग
अनि यो माइनस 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 प्लस क्यान्सल, एच डिभाइड बाई एच पनि क्यान्सल हुन्छ। अब बाँकी रह्यो एच टेन्स टु 0 गर्दा एमा एचको ठाउँमा 0 राख्यो भने कति भयो, यता रुट एक्स प्लस रुट एक्स यति बाँकी रह्यो। अनि यहाँ ईको पावर वाई भनेको रुट एक्स छ, भनेपछि रुट एक्स प्लस रुट एक्स गर्दा 2 रुट एक्स आयो। भनेपछि हाम्रो रिक्वायर्ड एन्सर चाहिँ कति हो, ईको पावर रुट एक्स 1 डिभाइड बाई 2 रुट एक्स गर्दा 1 डिभाइड बाई 2 रुट एक्स इन्टु ईको पावर एक्स। मैले नेक्स्ट क्वेसन गराउन गइरहेको छु। फाइन्ड फ्रम द फर्स्ट प्रिन्सिपल डेरिभेटिभ अफ ln tan इन्भर्स x। सल्युसन, let f of x equal to ln tan inverse x, then we have derivative of f of x with respect to x equal to limit s tends to 0 f of x plus h minus f of x divided by h. Derivative of कति भयो, डेरिभेटिभ f of x with respect to x, यही भेल्यु f of x को ठाउँमा कति आउने भयो, ln tan इन्भर्स x प्लस h माइनस f of x को ठाउँमा ln tan इन्भर्स x गिभनबाटै लेट यहीबाटै राख्यो। अब पुट हामीले सेम सबै क्वेसनको एउटै प्रोसेस भएको कारणले त्यति डिफिकल्ट छैन। अब ln tan इन्भर्स x ln tan इन्भर्स x को ठाउँमा y र ln tan इन्भर्स x प्लस h को ठाउँमा y प्लस k सपोज गरे। अब यसलाई यतिलाई सिम्प्लिफाई गर्यो भने x इक्वल टु 10y र फेरि यो पछाडि यति पार्टलाई सल्भ गर्यो भने 10y प्लस k को ठाउँमा x प्लस h आयो। k टेन्स टु 0 h टेन्स टु 0। अल्सो यो पार्टबाट सिम्प्लिफाई गर्यो भने h इक्वल टु कति आउनु पर्ने, 10y प्लस k माइनस x आउनु पर्ने, x को ठाउँमा 10y राख्यो। नाउ डेरिभेटिभ अफ f of x with respect to x equal to limit k tends to 0 ln y plus k minus ln y divided by k limit k tends to 0 k upon h limit। अब मैले यहाँनिर चाहिँ कसरी आयो भन्ने यही भेल्यु राखे हो। यहाँबाट ln एज इट इज tan इन्भर्स x प्लस h को ठाउँमा कति राख्यो, y प्लस k र ln एज इट इज tan इन्भर्स x को ठाउँमा y राख्यो, जुन हामीले यहाँ सपोज गरिरहेछौँ। डिभाइड बाई यहाँ h छ तर हामीले के राख्यो, त्यो k लाई यहाँ राखिदियो, k र k क्यान्सल हुँदा एज इट इज h लाई यता साइड लाग्यो। किनकि अब हामीले एक स्टेप जम्प गर्यो, यसलाई र यसलाई लिमिट पनि सेपरेट गर्यो, किनकि यो फर्मुलामा लैजानको लागि यसो गरिरहेछ। लिमिट k टेन्स टु 0 ln, अब लिमिट अथवा ln log a प्लस b अथवा a माइनस b, log a माइनस b भनेको log a डिभाइड बाई b हो। त्यसै गरेर ln y प्लस k डिभाइड बाई y गर्दा y बाई y क्यान्सल भएर 1 प्लस k बाई y बाँकी रह्यो। डिभाइडमा के छ भने मैले y र y आफै थपेँ, किनकि फर्मुला लैजानको लागि यसो गरेको। लिमिट k को ठाउँमा k टेन्स टु 0 k एज इट इज k डिभाइड बाई h को ठाउँमा 10y प्लस k माइनस 10y। अब नेक्स्ट स्टेपमा मैले के गरेँ, y फ्री फ्रम लिमिट भएको कारणले 1 अपन y राखेँ। लिमिट k टेन्स टु 0 यो एउटा फर्मेटमा लगाएँ, ln 1 प्लस k अपन y, सरी ln 1 प्लस k अपन y होल डिभाइड बाई k बाई y। अनि पछाडिपट्टिको 10 लाई चाहिँ मैले साइनमा कन्भर्ट गरेँ, आई मिन साइन र कसमा। 10 भनेको साइन अपन कस, 1 अपन y इन्टु 1 यतिको भेल्यु 1 हुन्छ। लिमिट अब यसलाई एलसिएम लियो भने k होल डिभाइड बाई कस y प्लस k कस y, अब यो कस y यता मल्टिप्लाई, कस y प्लस k यता मल्टिप्लाई, क्रस मल्टिप्लाई हुन्छ। त्यसले गर्दा यो भेल्यु आउँछ र यो डिनोमिनेटर यो भएको भेल्युलाई माथि लैजाँदा यहाँ आयो। अनि त्यस पश्चात मैले के गरेँ, 1 अपन y छ, y को ठाउँमा tan इन्भर्स x राख्यो, यहाँ मैले सुरुमा सब पुट गरेको छ इन्टु 1। अनि पश्चात यहाँ चाहिँ साइन a कस b माइनस कस a साइन b भनेको साइन a माइनस b हो, फर्मुलामा लयो। 1 डिभाइड बाई 10 इन्भर्स x इन्टु 1 इन्टु लिमिट k टेन्स टु 0। अब यो माथिको पार्ट छ नि k कस y प्लस k कस y होल डिभाइड बाई साइन कति हुनुपर्ने,
साइन के हुनुपर्ने डिभाइड बाई के गरेँ। यहाँ मैले यही केलाई तल झारेको मैले भनेपछि हामीसँग यहाँ कति बाँकी रह्यो cos y प्लस के cos y बाँकी रह्यो। यो के चाहिँ यहाँ साइन के डिभाइड बाई के भएर गयो 1 डिभाइड बाई टेन इन्भर्स एक्स अनि पछि यहाँ के टेन्स टु 0 हुँदा cos y इन्टु cos y बाँकी रह्यो cos स्क्वायर y भयो। अब यसलाई सिम्प्लिफाई गर्दा 1 डिभाइड बाई टेन इन्भर्स एक्स इन्टु 1 डिभाइड बाई सेक स्क्वायर y 1 डिभाइड अब यसलाई पनि सिम्प्लिफाई गऱ्यो भने के भयो 1 डिभाइड बाई टेन इन्भर्स एक्स 1 डिभाइड बाई 1 प्लस टेन स्क्वायर y आयो। सेक स्क्वायर भनेको 1 प्लस टेन स्क्वायर हो। ओके यसलाई नेक्स्ट स्टेपमा सिम्प्लिफाई गर्दा देयरफोर के आयो 1 प्लस टेन y को ठाउँमा x छ भने 1 डिभाइड बाई डेरिभेटिभ यसको डेरिभेटिभ कति हो 1 डिभाइड बाई 1 प्लस एक्स होल स्क्वायर इन्टु टेन इन्भर्स एक्स। र यस्तै खालको अन्य पार्टको लागि र अन्य टपिक्सको लागि म्याथ सम्बन्धी अन्य यस्तै खालको प्रब्लम विभिन्न इन्ट्रान्सको लागि प्लस 11-12 को एनईबीले दिएको सिलेबसको म्याथमेटिक्सको विभिन्न इन्ट्रान्सको लागि र म्याथमेटिक्स सम्बन्धी ब्रिज कोर्स लगायत अन्य कोर्सहरुको एमसीक्यू क्वेशनको लागि पनि मेरो युट्युब च्यानललाई लाइक सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। र मैले यो डेरिभेटिभको केही फर्स्ट प्रिन्सिपलको केही क्वेशन गराएँ, अन्य केही फर्मुला र अन्य केही क्वेशनहरु पार्ट 2 मा गराउने छु। ओके, थ्यांक यू भेरी मच।